जब शाम आए तुम याद आए। नमस्ते अनि स्वागत छ तपाईलाई स्टाटस क्रिएसनमा। तपाईले हेर्दै हुनुहुन्छ अहिले स्टाटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामी कुन चाहिँ म्युजिकमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने छ। त्यसपछि फोटोमा जानुस् है। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरुलाई चाहिँ सिलेक्ट गर्दै जानुपर्ने छ है। तपाईसँग चाहिँ 9 वटा फोटोहरु आवश्यकता पर्नेछ है। यसरी 9 वटा फोटोहरु सिलेक्ट गर्नुस् र एड बटनमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले यसमा चाहिँ इमेजलाई मिलाउनु पर्ने छ। त्यो भन्दा पहिला चाहिँ हामीले यसमा चाहिँ बीटहरु राख्ने छौं है। बीट राख्नको लागि म्युजिकलाई तपाईले एड अडियोमा जानुपर्ने छ। त्यसपछि एक्सट्र्याक्टेडमा जानुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ तपाईले यसमा इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि तपाईले यसमा चाहिँ ड्युरेसन मिलाउनु पर्ने छ। त्यसको लागि सबभन्दा सुरुमा तपाईले लास्टमा आउनुस्, वाटरमार्क रहेको छ है। यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले डिलिट गर्नुस् है। र यदि तपाईले पनि म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनबाट म्युजिकलाई डाउनलोड गर्न सक्नुहुन्छ है। मैले चाहिँ डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हाम्रो 3.8 को ड्युरेसनमा रहेको छ है। 3.8 राख्नु होला। त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन राख्नु पर्ने छ। तपाईले 1.3 को ड्युरेसनमा राख्नु पर्ने छ है। र नेक्स्ट इमेजको ड्युरेसन तपाईले 2.2 को ड्युरेसनमा राख्नु पर्ने छ। त्यस्तै गरेर नेक्स्ट इमेजमा जानुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.2 मा राख्नु पर्ने छ। 1.2 राखिसकेपछि हामीले नेक्स्ट इमेजमा जान्छौं। यसको ड्युरेसन चाहिँ हामीले 1.9 राख्ने छौं है। 1.9 राख्नुस् र नेक्स्ट इमेजमा जानुस्। त्यसपछि तपाईले यो इमेजको ड्युरेसन चाहिँ 0.8 दिनुपर्ने छ। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसको ड्युरेसन चाहिँ तपाईले 1.1 मा राख्नु होला। 1.1। त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुस्। सेकेन्ड लास्ट इमेजको ड्युरेसन चाहिँ तपाईले 0.9 राख्नु पर्ने छ। त्यसपछि लास्ट इमेजमा जानुस् है। लास्ट इमेजमा गइसकेपछि तपाईले 0.3 राख्नु पर्ने छ। लास्ट इमेजको ड्युरेसन चाहिँ है 0.3। यस। अब चाहिँ मैले यो म्युजिकलाई चाहिँ स्प्लिट गरिम है। यदि तपाईले मैले दिएको लिंकबाट डाउनलोड गर्नुहुन्छ भने चाहिँ तपाईले म्युजिकलाई स्प्लिट गरिराख्नु पर्दैन है। मैले ड्युरेसन मिलाएर ठ्याक्कै राखिदिएको छु। तपाईले त्यो अनुसारले पनि मिलाउन सक्नुहुन्छ है डाउनलोड गरेर। र अब चाहिँ हामी फर्स्ट इमेजमा चाहिँ एनिमेसन राख्ने छौं। फर्स्ट इमेजमा भन्नाले पनि सबै इमेजमा चाहिँ हामीले एनिमेसन राख्ने छौं। तर फर्स्ट इमेजमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा जानुस् है। एनिमेसनमा गइसकेपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 राख्नु पर्ने छ है। बाइसेक्ट 2 चुज गर्नुस् र मेरो यसमा चाहिँ साउन्ड म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ साउन्डलाई चाहिँ म्युट गरिम है। त्यसपछि तपाईले फेरि कम्बोमा जानुपर्ने छ। कम्बोमा गइसकेपछि तपाईले अब चाहिँ यहाँनिर जुम 1 राख्नु पर्ने छ है। यो इमेजलाई पनि तपाईले जुम 1 राख्नु जुम 1 मा क्लिक गर्नुस् र यो इमेजमा पनि क्लिक गर्नुस्। जुम 1 राख्नुस् है। र यसमा क्लिक गरौँ हामीले जुम 1। अब बाँकी हामीसँग कतिवटा इमेज रहेको छ? 4 वटा इमेजहरु रहेको छ है। यो इमेजलाई चाहिँ हामीले के गर्ने छौं त ओभल राख्ने छौं है। यसलाई पनि तपाईले ओभल राख्नु पर्ने छ। यसलाई पनि क्लिक गरेर ओभल र लास्टको इमेजलाई पनि ओभल राख्नु होला। र तपाईले चाहिँ साउन्डहरु म्युट नगर्नु होला है। साउन्ड म्युट गरेर काम चाहिँ नगर्नु होला। मैले चाहिँ यसमा कपिराइट क्लेमको डरले चाहिँ साउन्डलाई चाहिँ म्युट गरेको। अब चाहिँ रह्यो हामीले यसमा चाहिँ इफेक्ट राख्नको लागि। इफेक्टको लागि चाहिँ हामीले के गर्ने छौं? दुईटा इमेजको बीचमा जानुस् है। गइसकेपछि थोरै ब्याक आउनुस् अनि इफेक्टमा जानुस्। त्यसपछि भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले यहाँनिर एउटा मोड भन्ने अप्सन भेट्न सक्नुहुन्छ है। मोडमा क्लिक गर्नुस्। मोडमा गइसकेपछि मेटरलाई चुज गर्नुस् है। यसको ड्युरेसन चाहिँ कहाँसम्म रहेको छ त्यहाँसम्म तपाईले यसलाई मिलाउनु पर्ने छ। एडजस्ट गर्नुस् है। यसलाई पनि यहाँसम्म एडजस्ट गरौँ र यसलाई पनि तपाईले एडजस्ट गर्नुस् है। यसरी कपी गर्दै मिलाउँदै जानुपर्ने छ। सबै ड्युरेसनको आधारमा चाहिँ तपाईले इफेक्टलाई पनि सेट गर्नुपर्ने छ है। मैले चाहिँ यहाँसम्म राखिम। हाम्रो यसमा चाहिँ इफेक्टहरु आइसकेको छ। यदि तपाईले फर्स्ट इमेजमा कुनै पनि इफेक्टहरु राख्न चाहनुहुन्छ भने त्यसको लागि फेरि ब्याक आउनुस्। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि मैले चाहिँ यहाँनिर एउटा स्पार्क 2 लेखेको छ। यो इफेक्टलाई युज गर्ने छु है। र यसको ड्युरेसन चाहिँ हाम्रो
कति रहेको थियो 3.8 रहेको थियो है। यहाँसम्म चाहिँ हामीले सिलेक्ट गर्नेछौँ। सिलेक्ट गरिसकेपछि थोरै ब्याक गर्नुहोस्, फेरि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि यदि तपाईँले फ्रेमहरू राख्न चाहनुहुन्छ भने फ्रेममा जानुहोस् र यसमा गइसकेपछि तपाईँले लिडमा क्लिक गर्नु ल। लिडमा क्लिक गरिसकेपछि ओके, र यो लिडको ड्युरेसन चाहिँ तपाईँले फुल राख्नुपर्नेछ है। यति राखिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ भिडियो बनिसकेको छ। तपाईँले अब माथि सेभ बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस् है। र यो चाहिँ हाम्रो एक्सपोर्ट भइरहेछ। यदि तपाईँले यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु भएन भने पनि तपाईँले डिस्क्रिप्सनमा फेसबुकको लिङ्क देख्न सक्नुहुन्छ, त्यसबाट